बाहिरी जुन भनाइ हो संस्कृत पढ्ने मान्छेहरू कम छन् कि भन्ने त्यो होइन। राज्यको लगानीभन्दा हाम्रो उपलब्धि असाध्यै राम्रो छ र हाम्रा विद्यार्थीहरू बेरोजगार हुनुहुन्न। यो सबैभन्दा राम्रो पाटो त्यो हो। अध्ययनको जब क्षेत्र विस्तार हुँदै गयो, व्यक्तिले आफ्नो पहिचान खोज्दै गयो र पहिचान खोज्दै जाँदाखेरि प्राय अधिकांश जाति, अधिकांश जनजाति, अधिकांश भाषाको स्रोतको मूल पहिचान गर्दै जाँदाखेरि संस्कृतमै गएर ठोकिनुपर्ने अवस्था आयो। जसले गर्दाखेरि अहिले समाजमा संस्कृतप्रति त्यो वितृष्णाको भाव छैन, कम भएको छ। हामीले 48 जनासम्म विदेशी विद्यार्थीहरूलाई पढाएर परीक्षा लिएको हाम्रो इतिहास छ भर्खरै। त्यसले गर्दाखेरि बेलायत, जर्मनी, बेल्जियम, कोरिया, चीन लगायत देशका नागरिकहरू चाहिँ यहाँ अध्ययनरत हुनुहुन्छ। दर्शकवृन्द नमस्कार। कार्यक्रम इडी टकमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा विशेष कार्यक्रममा छौँ र यतिखेर हामी वाल्मीकि विद्यापीठको प्राङ्गणमा छौँ र यहाँका क्याम्पस प्रमुख सर हुनुहुन्छ प्राध्यापक डाक्टर भागवत ढकाल सर र उहाँसँग आज हामी संस्कृत शिक्षाको नेपालको अहिलेको अवस्था के छ, त्यसै गरी यहाँ के कस्ता पढाइहरू हुन्छन्, त्यो पढाइ पढेर विद्यार्थीहरूले के गर्न सक्नुहुन्छ, त्यसका लागि कति शुल्क लाग्छन्, कस्ता किसिमका छात्रवृत्तिका कार्यक्रमहरू छन्, यी सम्पूर्ण जानकारी सँगसँगै नेपालको अहिलेको वर्तमान अवस्थाका बारेमा कुरा गर्छौँ। संस्कृत शिक्षा कहाँ छ र कहाँ जान्छ भोलिका बारेमा पनि हामी कुरा गर्दैछौँ। सो आजको कार्यक्रममा मैले विलम्ब नगरी हाम्रो पाहुनालाई स्वागत गर्न चाहेँ। सर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार सर, आराम हुनुहुन्छ सर? ठिक छु, तपाईँ ठिक हुनुहुन्छ? हजुर, एकदम ठिक छ सर। सो सर, अहिले यो जुन यो पेन्डेमिकको अवस्था छ, योबाट हामी बाहिरिसकेको अवस्था हो। फेरि पनि अब यो दोस्रो लहरको बारेमा हाम्रो चर्चा परिचर्चा हुन थालेको छ विश्वभरि। सो के छ अहिले, कसरी अगाडि बढिरहनु भएको छ, यहाँको अवस्था के छ, त्यो बारेमा अलिकति जान्न चाहेँ। त्यहाँबाट कार्यक्रम सुरु गर्न चाहेँ सर। वाल्मीकि विद्यापीठ पनि यो विश्व परिस्थितिबाट, परिवेशबाट अछुतो त रहेन, तर पनि हामी एउटा आध्यात्मिक जगमा हुर्केको यो विद्यापीठ हो र यो धर्म, संस्कार, संस्कृतिसँग जोडिएको विद्यापीठ भएको नाताले यसभित्र हामीले योग, प्राकृतिक चिकित्सा जुन कुराहरू अध्ययन अध्यापन गराउँछौँ त्यसका माध्यमबाट पनि, यो साधनाका माध्यमबाट र अझ योग तथा प्राकृतिक चिकित्साका हाम्रा प्राध्यापकहरूले यो बिचमा यति राम्रो भूमिका खेलिदिनु भयो कि कोरोना अथवा यो विश्वव्यापी महामारीलाई यसरी जित्न सकिन्छ। घरमै छ औषधि, घरमै छ प्राकृतिक चिकित्सा भन्ने किसिमले उहाँहरूले प्रचार प्रसार गरिदिनु हो। हामी एक दिन पनि भित्र बसेनौँ, हामी बाहिर निस्क्यौँ यतिखेर, किनभने समाजलाई यतिखेर हाम्रो आवश्यकता थियो। मानसिक रूपमा पनि सबल बनाउनका लागि संस्कृत शिक्षा सहयोगी बन्न सक्थ्यो र व्यावहारिक रूपमा रोग निदानका लागि पनि हाम्रा शास्त्रभित्र रहेका महत्त्वपूर्ण गुह्य कुराहरू चाहिँ टेवा बनेर आए, जसका कारणले हामी यो महामारीको बिचमा चाहिँ झनै बढी समाजसँग जोडियौँ, झनै बढी समाजका सुख दुःख पीर मर्कासँग हामीले आफूलाई नजिक तुल्यायौँ। जसले गर्दाखेरि संस्कृत विश्वविद्यालय, संस्कृत विद्यापीठ, वाल्मीकि विद्यापीठ चाहिँ दुःखको बेलाको जहिले पनि साथी हो भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ यसपटकको यस घटनाले पनि। सर, अब यहाँ प्राध्यापक सङ्घको पूर्व सभापति पनि हुनुहुन्छ, अन्य कुराहरू यहाँका धेरै पोर्टफोलियो हेर्दाखेरि धेरै कुराहरू मैले देखिरहेको छु। सो विभिन्न विषयमा म चर्चा गर्छु नै। सबभन्दा पहिला चाहिँ हामी अलिकति वाल्मीकि विद्यापीठका बारेमा हामीले जान्न चाहन्छौँ। सर, कहिलेदेखि सुरु भयो, के भिजनका हिसाबले सुरु भयो, यसको बारेमा अलिकति हामीलाई जानकारी गराउनुहोस् सर। हुन्छ, राम्रो कुरा गर्नुभयो, राम्रो प्रश्न हो। वास्तवमा संस्कृत शिक्षाको उद्देश्यले सुरुमा त संस्कृत प्रधान पाठशाला भनेर यसको प्रारम्भ भएको हो। त्यसपछि राजकीय संस्कृत महाविद्यालयका रूपमा यसको रूपान्तरण भयो र 2024 सालदेखि वाल्मीकि विद्यापीठका रूपमा यो सञ्चालित छ। 43 सालको ऐन नबनुन्जेल यो त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रहेको थियो र 43 सालको ऐन 44 सालमा लागू भएदेखि संस्कृत विश्वविद्यालयको आङ्गिक विद्यापीठका रूपमा यो क्याम्पस चाहिँ सञ्चालित छ र यो क्याम्पस संस्कृत शिक्षाको सर्वाङ्गीण अध्ययन अध्यापन र संस्कृत साहित्यभित्रको त्यो अथाह ज्ञान राशिलाई बाहिर ल्याउनका लागि यहाँ विभिन्न 17वटा विभागहरू छन्। ती विभाग मार्फत जस्तै वेदका 4वटै शाखाहरूको यहाँ अध्ययन हुन्छ। शुक्ल यजुर्वेद, अथर्ववेद, सामवेद लगायत वेद भयो, वेदान्त भयो, तन्त्र भयो, ज्योतिषका 2टा शाखाहरू सिद्धान्त ज्योतिष र फलित ज्योतिष, त्यसै गरी वेदान्त, तन्त्र, मीमांसा, प्राच्य दर्शन लगायतका
17भन्दा बढी विषय हामीले अध्ययन अध्यापन गराउँछौँ जुन मानव जीवनको यस लोक र परलोकसँग पनि जोडिएका छन्। मान्छे आज जन्मिन्छ, जन्मिने बित्तिकै मेरो बच्चा कुन साइतमा कस्तो अवस्थामा जन्मियो, के कस्तो छ यसका ग्रह गोचर उसलाई त्यतिखेर पनि चाहिएको छ। जन्म संस्कारदेखि मृत्यु संस्कारसम्म संस्कृत शिक्षा जीवन पद्धतिसँग जोडिएको शिक्षा हो र त्यसका लागि पनि यहाँ हामीले ती सारा कुरा एकातिर जीवन पद्धतिका कुरा सिकाउँछौँ भने अर्कोतिर उसले जीवन यात्रामा गर्नुपर्ने सङ्घर्षहरूका कुराहरू पनि जीवन दर्शनहरू हामीले अध्ययन अध्यापन गराउँछौँ। त्यस कारणले पनि हाम्रो यो विद्यापीठको जुन स्थापनाको उद्देश्य हो र यसको जुन परम्परा हो त्यो परम्परा चाहिँ अत्यन्त गरिमामय छ र आजसम्म पनि त्यसले निरन्तरता पाएको छ। सर, अब यहाँले जुन महत्त्वपूर्ण कुरा राख्नु भएको छ 17वटा विषय भन्नुभएको छ। हामीले इन्टरनेटमा एक हिसाबले हेर्दा 2-3वटा मात्रै देखिरहेको थियौँ होइन, र यहाँले जुन डिटेल्स भनिसक्नु भएको छ। अब अलिकति हामीले यो बुझ्न चाहन्छौँ सर, अहिलेको अवस्थामा कस्ता खालका विद्यार्थीले यी हामीले जुन सञ्चालनमा ल्याएका कोर्सहरू छन् कस्तो कस्तो विद्यार्थीहरूले पढ्नुपर्छ, यसको स्कोप कहाँनिर छ त्यो बारेमा अलिकति हामीलाई जानकारी गराउँ सर। वास्तवमा यो स्कोप नभइकन किन पढ्ने, के का लागि पढ्ने र कस्ता विद्यार्थी यहाँ आउँछन् भन्ने जुन एउटा गहन गम्भीर र जीवनोपयोगी प्रश्न, सर्वसाधारणका लागि उपयोगी प्रश्न यहाँले राख्नुभएको छ। वास्तवमा यस विद्यापीठका लागि चाहिने स्रोत भनेको संस्कृत पढेको जनशक्ति हो र पछिल्लो चरणमा चाहिँ सरकारी विद्यालयहरूमा संस्कृत शिक्षालाई अनिवार्य गरिएको छैन। त्यो अवस्थामा अहिले रहेका नेपालभरि 200भन्दा बढी गुरुकुलहरू सक्रिय रूपमा रहेका छन्, गुणात्मक उपस्थिति छ। ती गुरुकुलहरूबाट उत्पादित जनशक्ति एकातिर छ भने अर्कातिर संस्कृत माविहरू पनि केही छन्। तिनीहरूबाट पढेर आउने भनेको यहाँ आउँछन् पढ्नको लागि, उच्च शिक्षा लिनको लागि। तर ती सम्पूर्ण विद्यार्थी एकातिर नेपालभरिको अवस्था यो हो भने अर्कोतिर अन्तर्राष्ट्रिय जगतबाट अहिले पनि हामीसँग जर्मन विद्यार्थीले भर्खर हिजो प्राच्य दर्शनमा जाँच सक्नुभएको छ, 2 जना हुनुहुन्थ्यो। त्यसै गरी कोरियाको, चाइनिज, विभिन्न देशका, बेल्जियमका विद्यार्थीहरू भर्ना हुनुभएको छ 4 जना भर्खर। विभिन्न देशका विद्यार्थीहरू यहाँ 6 महिने अथवा 2 वर्षे कोर्स पढ्नका लागि आइरहनु भएको छ। बाहिरबाट आउनेहरूले चाहिँ यो प्राच्य दर्शन के हो भन्ने कुरा हामीले 6 महिने कोर्सदेखि 2 वर्षे कोर्सहरू बनाएका छौँ। ती कोर्सले चाहिँ पूर्वीय दर्शनमा, पौरस्त्य दर्शनमा के छ भन्ने कुराको महत्त्वपूर्ण कुरा नौनीलाई खिचेर ल्याएको छ, चिनाएको छ र त्यो अध्ययन गरेर उहाँहरू चाहिँ जानुहुन्छ। अर्कोतिर यहीँ पढेर शैक्षिक उपाधि लिएर कुन क्षेत्रमा लाग्ने, कुन प्रयोजनका लागि पढ्ने भन्ने जुन सन्दर्भको यहाँको प्रश्न थियो त्यसमा म आउँदैछु। यहाँ पढेको विद्यार्थीहरू रोजगारमूलक शिक्षा हो संस्कृत शिक्षा भनेको। यदि ज्योतिष पढ्छ, राम्रोसँग ज्योतिषी बनेर निस्किन्छ भने ऊ समाजमा जहाँ पनि बिकेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यो छँदैछ। त्यसै गरी दर्शन पढ्छ भने ऊ एउटा दार्शनिकका रूपमा, आज हामीले प्लेटोका कुरा गर्छौँ, एरिस्टोटलका कुरा गर्छौँ, तर हाम्रा पूर्वीय मनुष्यहरू, हाम्रा दार्शनिकहरूले जुन विचार दिनुभएको छ, वेदले जुन कुरा पृथ्वी र अन्तरिक्षको कुरा त्यतिखेरै गरेको थियो त्यो कुरा चाहिँ पछि गएर पाश्चात्य जगतले अध्ययन गरेर त्यसलाई वैज्ञानिक पद्धतिमा ढाल्यो। तर यी कुराहरू हामीसँगै थिए। त्यसै गरी हामीले पढाइरहेका विषयहरूमा वेदले चाहिँ समग्र समाजको अध्ययन गर्छ, वेदान्तले चाहिँ मानव जीवनको वर्तमान अवस्था र ईश्वरसँगको उसको साक्षात्कारलाई जोड्छ। त्यसै गरी मीमांसाहरू छन्, मीमांसाहरूको हामी अध्ययन गराउँछौँ। यी विभिन्न जुन विषयहरूको अध्ययन गराइराखेका छौँ जसले गर्दाखेरि उसले एकातिर सरकारी सेवामा पनि हाम्रा विद्यार्थीहरू उत्कृष्ट नम्बरका साथ उत्तीर्ण भइरहनु भएको छ। प्राध्यापन अथवा शिक्षण पेसामा लाग्नेहरूका लागि पनि उत्कृष्ट छ। विधिशास्त्रको समेत हामीले पाठ्यक्रम बनाएर कार्यान्वयनको क्रममा छ। विधिशास्त्रका माध्यमबाट कानुन क्षेत्रमा उसको प्रवेशको सुनिश्चितता छ। त्यसै गरी दैनिक जीवनमा उसले यदि राम्रो इतिहास पुराणमा उसले राम्रो गर्छ भने कथा प्रवचनका माध्यमबाट पनि उसले समाजलाई सुधार्नका लागि, समाजको जीवन पद्धतिलाई नैतिक मार्गमा ल्याउनका लागि उसले काम गर्न सक्छ। त्यसले गर्दाखेरि क्षेत्र यति व्यापक छ र हाम्रा योग्य विद्यार्थीहरू कोही पनि बेरोजगार हुनुहुन्न। यो पाटो चाहिँ संस्कृत शिक्षा पढेर विदेशमै पुगेका मान्छेहरू पनि त्यहाँ इज्जत साथ बसेको, बाँचेको, उनीहरूले चाहिँ रोजगारी पाएको अवस्था चाहिँ स्वदेशमा पनि छ र विदेशमा पनि छ। यस कारणले संस्कृत शिक्षाको महत्त्व चाहिँ घटेको होइन, दिन प्रतिदिन बढ्दो अवस्थामा छ।
यसको फैलावट। सर मैले अघि पनि राखेँ अलिकति यो एलिजिबिलिटी क्राइटेरियाको कुराहरू हामी बुझ्न चाह्यौँ, किनभने नेपालमा इन्टरडिसिप्लिनरी एजुकेसन अझै पनि सुरु भइसकेको छैन। साइन्स पढेपछि म्यानेजमेन्टमा जान पनि ह्युम्यानिटिजमा जान पाउने, तर ह्युम्यानिटिज र म्यानेजमेन्टमाथि जानु नपाउने भन्ने किसिमको जुन यो वर्गीय हिसाबले सोचिएको छ। सो संस्कृतका यी जुन पनि यहाँले भनिरहनु भएका शास्त्रीय भनिन्छ, आचार्य भनिन्छ, अरू अन्य छन् केही पनि कुराहरू छन्। 6 महिनाको योगा पनि गर्नुहुन्छ यहाँले, जुन मैले आफूले पाएको एक हिसाबको इन्फर्मेसन अनुसार। सो अलिकति सर हामीलाई एलिजिबिलिटी क्राइटेरियाको बारेमा थोरै भन्नुहोस् न, कस्ता विद्यार्थीहरूले चाहिँ पढ्न पाउने, के किसिमका ग्रेडहरू ल्याउनुपर्छ, यो बारेमा अलिकति बुझ्न चाहन्छु सर। हामी कहाँ शास्त्री र आचार्य र विद्यावारिधीसम्मको अहिलेको अध्ययनको अवस्था हो। शास्त्रीमा पढ्नको लागि संस्कृत माध्यमिक विद्यालयहरू अथवा संस्कृत +2 बाट उसले उत्तीर्ण गरेको रहेछ भने त्यो स्वतः भर्ना प्रक्रियामा सामेल हुन सक्छ। यदि उसले संस्कृत पढेको छैन भने हामीले 6 महिनेदेखि 1 वर्षसम्मको प्राक शास्त्री भनेर त्यो पूर्व तयारी कक्षाका रूपमा ती कक्षाहरू सञ्चालन गरेका छौँ। अहिले 4 सेक्सनमा त्यसको पढाइ भइरहेको छ। बेलुकीमा 4 बजेदेखि हुन्छ। संस्कृत सिक्न चाहनेहरूका लागि, संस्कृत पढ्न चाहनेहरूका लागि चाहिँ हामीले त्यस किसिमको सेतु कोर्स निर्माण गरेर उहाँहरूलाई आधारभूत रूपमा संस्कृतको विषय प्रवेश चाहिँ ती कक्षाहरूमा गराउने र त्यसको चाहिँ 1 वर्षपछि जाँच लिने र जाँच लिइसकेपछि चाहिँ पास भएको विद्यार्थी यता शास्त्री तहमा ऊ भर्ना हुन सक्छ। र अहिले पछिल्लो चरणमा चाहिँ के छ भन्दाखेरि यसरी भाषाका रूपमा संस्कृत सिकेर संस्कृत पढ्न चाहनेहरूमा विशेष गरेर एउटा शैक्षिक उपाधि लिइसक्नुभएका र त्यसपछि बल्ल संस्कृत नपढेसम्म अधुरो अपूर्ण भइँदो रहेछ भन्ने बुझेर विभिन्न पेसा व्यवसाय न्याय क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। इन्जिनियरिङ क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू, कतिपय क्याम्पसमा प्राध्यापन गरिरहेका सहप्राध्यापक प्राध्यापकहरू फरक विषयका यहाँ चाहिँ अहिले उहाँहरूले संस्कृत भाषा सिकिरहनु भएको छ। त्यो चाहिँ आफ्नो जीवन पद्धतिसँग यसलाई संस्कृतलाई नढालेसम्म हुँदैन भन्ने कुरा उहाँले बुझ्नु भएको छ र हामीले पनि त्यो कुरा स्पष्ट हो। नासाले पनि आफ्नो अध्ययन बढाउँदै जाँदाखेरि संस्कृत भाषा नै यस्तो हो जसले अन्तरिक्षको भाषा बन्न सक्छ भनेर उसले पनि पुष्टि गरेको छ। संस्कृत यति वैज्ञानिक भाषा छ कि जस कारणले गर्दाखेरि आज जुन आकर्षण छ त्यो बढेको हो र हामी कहाँ भर्ना हुन चाहनेका लागि विभिन्न हामीले वैकल्पिक मार्गहरू खुला गरेका छौँ। किन भन्दाखेरि संस्कृत सबैले पढेका हुँदैनन्, वातावरण पाएका हुँदैनन्, थाहा पाएका हुँदैनन् कि यस किसिमको प्रवेश पाइन्छ भनेर। त्यसैले +2 चाहिँ कुनै पनि विधामा उसले गरेको छ भने हामीले 6 महिने भाषा प्रशिक्षण कक्षाहरू उसलाई पढाएर उसलाई चाहिँ संस्कृतको शास्त्री तहमा हामी भर्ना गर्न सक्छौँ। त्यो हामीले वातावरण सृजना गरेका छौँ र अहिले झन्डै 300 विद्यार्थीहरू त्यसरी भाषाका माध्यमबाट पढ्नको लागि हामी कहाँ क्लास लिइरहनु भएको अवस्था छ। हजुर सर, अब अलिकति नेपाल संस्कृत विश्वविद्यालयबाट यहाँले जुन भन्नुभयो आङ्गिक क्याम्पस हो भनेपछि अलिकति त्यहाँको बारेमा पनि हामीले अलिकति बुझ्न चाह्यौँ सर। अब कस्तो छ पढाइको अहिलेको, यहाँले भन्नुभयो फाउन्डेसन कोर्स 300जना जस्तोले पढ्न थाल्नु भएको छ। डेफिनेटली त्यो एकदमै राम्रो कुरा पनि हो। सो यहाँहरूले नेपालको चाहना अनुसार अथवा यस्ता विषयहरू चाहिँ अलिकति डिमान्डमा छन् भन्ने किसिमले बढाउँदै लानु भएको छ, या जे पहिला हामीले सञ्चालनमा ल्यायौँ त्यही कुराहरू छन्, यो कसरी भइरहेछ? हाम्रो पाठ्य जति सामग्रीहरू हुन्छ अथवा भनौँ के छ त्यसको चाहिँ कसरी डेभलप भइरहेको छ? असाध्यै राम्रो कुरा हो। वास्तवमा समय सापेक्ष पाठ्यक्रम भएन भने त्यो चाहिँ जतिसुकै राम्रो भए पनि समाजले थाहा पाउँदैन र समयलाई सम्बोधन गर्ने पाठ्यक्रम चाहिन्छ भन्ने हेतुले नै हामीले पाठ्यक्रम अहिले पछिल्लो चरणमा पाठ्यक्रम परिमार्जन पनि भइरहेको छ र समाजको माग के छ त्यतातिर हामी चाहिँ लागेका छौँ। त्यसैको सिलसिलामा अहिले चाहिँ यहाँ बौद्ध दर्शनको व्यापक अध्ययन अध्यापनको वातावरण बन्यो। अन्तर्राष्ट्रिय जगतले नै बुद्धका सम्बन्धमा जिज्ञासा राख्यो। त्यसका लागि बौद्ध विभागको गठन गरियो र बौद्ध दर्शनको राष्ट्रिय र अन्तर्राष्ट्रिय विद्यार्थीहरू यहाँ हुनुहुन्छ। त्यसले चाहिँ हाम्रो एकातिर नेपाललाई चिनाउँछ, अर्कोतिर बुद्धको दर्शनलाई विश्वव्यापी बनाउने महत्त्वपूर्ण कार्य गरेको छ। अर्कोतिर हामीले चाहिँ त्यस्तै नयाँ विषयका रूपमा योग तथा प्राकृतिक चिकित्सालाई चाहिँ जीवन पद्धतिसँग जोड्नको लागि त्यसभित्र पनि अब त्यो पोषण हुन्छ। दर्शनकै कुरा पनि हामीले सिकाउँछौँ, प्राकृतिक रूपमा पनि सिकाउँछौँ। प्राकृतिक चिकित्साका कुराहरू छन्, के कस्तो पोषण, व्यायाम आदि इत्यादि प्रयोगात्मक कक्षादेखि त्यसमा पनि विद्यार्थीहरूको व्यापक आकर्षण छ। त्यो कुरालाई पनि हामीले जोड दिइरहेका छौँ। त्यसै गरी हामीले चाहिँ ज्योतिष
ज्योतिषमा अर्को विद्यार्थीहरूको अत्याधिक रुचि चाहिँ फलित ज्योतिषमा देखिएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। त्यस कारणले फलित ज्योतिषका लागि पनि हामीले वेधशाला निर्माणदेखि लिएर अन्तरिक्षको गणना आदि इत्यादि यहीँबाट खगोलको अध्ययन त्यसको लागि पनि हामीले तयारी गरेका छौँ र त्यो वातावरण यहाँ दिएका छौँ। त्यसै गरी हामीले हाम्रै संस्कृत विश्वविद्यालयबाट पात्रोको प्रकाशन गर्छौँ हामी, जसले गर्दा त्यो पात्रो प्राय जाने बुझेका र संस्कृतानुरागी व्यक्तिहरूले त्यो पात्रोका माध्यमबाट जीवन पद्धतिहरू, जीवनका गतिविधिहरू, यात्रा साहित्यदेखि लिएर हरेक कुरा त्यहाँ हामीले उल्लेख गरिदिएका छौँ। त्यस किसिमको त्यो ज्योतिषी विभागले चाहिँ त्यस किसिमका कर्महरू गरिरहेको छ। त्यसै गरी अन्य व्यावहारिक जस्तै कर्मकाण्ड प्रशिक्षण भनेर हामीले 6 महिने चलाइरहेका छौँ। किनभने आज राम्रो कर्मकाण्ड गरिदिने र राम्रो शुद्ध उच्चारण गर्ने, एउटा इमेलमा एउटा अङ्क अथवा एउटा अक्षर मिलेन भने त्यो सम्बन्धित ठाउँमा पुग्दैन। त्यस्तै कर्मकाण्ड शुद्ध भएन भने हामीले गर्न खोजेको कर्मले फल प्राप्त हुँदैन। त्यस कारणले कर्मकाण्डको प्रशिक्षण राखेका छौँ र त्यसमा झन्डै 72 जना विद्यार्थीले अहिले प्रशिक्षण लिइरहनु भएको छ। यो वर्षको पछिल्लो भर्ना त्यति छ। त्यसमा चाहिँ 4 घण्टा त्यो क्लास हुन्छ हाम्रो 4 बजेदेखि। त्यसबाट पनि बाहिर समाजमा कर्मकाण्डका लागि चाहिने जनशक्तिहरू उत्पादन भइरहेको अवस्था छ। त्यसै गरी आधुनिक विषयहरू पढ्ने, चाहे त्यो गणित होस्, चाहे अर्थशास्त्र होस्, राजनीतिशास्त्र, शिक्षाशास्त्र लगायतका आधुनिक विषयहरू पनि हामीले पढाउँछौँ र पुरानो त्यो पौरस्त्य दर्शनलाई आधुनिक दर्शनसँग जोडेर हामीले यस्ता योग्य व्यक्तिहरू उत्पादन गरेका छौँ कि जुनसुकै ठाउँमा पत्रकारितामा लाग्नेका लागि हामीले पत्रकारिता सिकाइरहेका छौँ र पत्रकारिता क्षेत्रमा पनि उत्कृष्टता हासिल गर्ने यहाँका व्यक्तित्वहरू हुनुहुन्छ हैन। पुरुषोत्तम दाहाल यहीँको उत्पादन हो, हामीसँगै हुनुहुन्छ, यहीँको प्राध्यापक हो हैन। यस किसिमको पत्रकारिता क्षेत्र होस् अथवा इन्जिनियरिङमा जान चाहनेका लागि अहिले वैदिक कृषि भनेर वैदिक कृषिसँग सम्बन्धित कुराहरू पनि छन्। विभिन्न क्षेत्र चाहिँ जुन आधुनिक समाजले मागेको छ त्यसलाई चाहिँ सम्बोधन गर्ने हामीले प्रयास गरेका छौँ। सीमित साधन स्रोत हैन का बावजुद पनि समाज सापेक्ष पाठ्यक्रम परिमार्जन र कार्यान्वयन चाहिँ हामीले गरिरहेका छौँ। है सर, अब अलिकति समग्रमा छोटो हिसाबले यहाँले हामीलाई हाम्रा छात्रवृत्तिहरू कस्तो किसिमका छन् र कति कस्ट लाग्छ टेन्टेटिभली एउटा विद्यार्थीले एउटा कोर्स पढ्नुको लागि, त्यो बारेमा नि अलिकति थोरै जानकारी गराउनुहोस् सर हामीलाई। हामीले अत्यन्त न्यून शुल्क लिएर संस्कृत शिक्षा प्रारम्भिक कालदेखि नै सर्वसाधारणमा पुगोस् भन्ने हेतुले प्रारम्भदेखि नै निःशुल्क शिक्षाका रूपमा एक किसिमले रहिआएको हो। तर पनि कालान्तरमा राज्यले पनि शिक्षाबाट अलिकति केही जनसहभागिता होस्, जसले गर्दा आफूले पढेको शिक्षाप्रति उसको रुचि जागृत होस् भन्ने हेतुले थोरै न्यूनतम शुल्क चाहिँ हामीले भर्नाको क्रममा लिन्छौँ। त्यो अत्यन्त नगण्य छ। तर यदि विद्यार्थीले नियमित कक्षामा पढ्छ र वार्षिक परीक्षामा ऊ सामेल हुन्छ भने उसले पुरै परीक्षा दिएको हुनुपर्छ। त्यो अवस्थामा सामान्य विद्यार्थीका लागि हामीले 900 देखि 2000 सम्मको छात्रवृत्ति दिन्छौँ। त्यसमा सामान्य परिवारका लागि चाहिँ सामान्य विद्यार्थीका लागि 900 रुपियाँ हुनसक्छ भने दलित, जनजाति, महिला अथवा विपन्न वर्गको व्यक्ति छ भने उसलाई 2000 सम्मको छात्रवृत्ति हामीले दिइरहेका छौँ एकातिर भने। अर्कोतिर संस्कृत छात्रावास छ दरबार मार्गमा, त्यस छात्रावासमा 111 जना बटुकहरूलाई राखेर हामीले भोजन, बास आदि इत्यादिको बन्दोबस्त गरेका छौँ। त्यसबाट पनि उहाँहरूलाई त्यहाँ बस्नेहरूले चाहिँ छुट्टै छात्रवृत्ति त पाउनुहुन्न, तर त्यो भोजन निःशुल्क उपलब्ध भइरहेको छ। त्यो अवस्थामा उसले पढ्नु पर्यो, नियमित कक्षामा आउनु पर्यो, हाजिरी चाहिँ 80% भन्दा बढी हुनु पर्यो। अर्कोतिर उसले चाहिँ पुरै पेपरहरू परीक्षामा सामेल भएको हुनु पर्यो। त्यो भएको अवस्थामा उसले छात्रवृत्ति यता चाहनेले छात्रवृत्ति पाउन सक्छ। छात्रवृत्ति नचाहेर म छात्रावासमा बस्छु भन्नेका लागि छात्रावास छ। छात्रावासमा पनि पहिला यो संस्कृत बाहुनले मात्रै पढ्ने भन्ने त्यस किसिमको भनाइ अथवा सङ्कीर्णता नबुझेर मान्छेहरूले त्यस्ता कुरा गर्थे। तर अहिले त्यहाँ विभिन्न जात जाति जनजातिका लागि पनि कोटाहरू छुट्याइएको छ, महिलाका लागि पनि स्थान छुट्याइएको छ। छात्रावासमा चाहिँ हामीसँग अहिले झन्डै 75 वर्षका व्यक्तिदेखि लिएर भर्खरका बटुकहरूसम्म छात्रावासमा हुनुहुन्छ। किनभने जस्तै मैले एकजना विद्यार्थीको नामै लिनुपर्ने हुन्छ, ऋषिराम लुम्साली। उहाँ चाहिँ पहिला सुकुम्बासी आयोगको अध्यक्ष पनि हुनुहुन्थ्यो सायद कञ्चनपुरतिर। उहाँले चाहिँ होइन म संस्कृत सिक्छु भनेर यहाँ 8-10 वर्षदेखि भाषा प्रशिक्षकका रूपमा भित्र प्रवेश गरेर अहिले आचार्य तहको परीक्षा दिइरहनु भएको छ। उहाँले भन्नुभयो मेरो घर टाढा छ, छात्रावासमा बस्छु, नियमित विद्यार्थी हो, पास गर्नुभएको छ। हामीले त्यस्तो व्यक्तिलाई पनि त्यहाँ ससम्मान राखेका छौँ।
हैन। त्यसले गर्दाखेरि संस्कृत पढ्न चाहनेका लागि हामीले जसरी पनि आर्थिक सहयोग गरेर हुन्छ अथवा बासको सहयोग गरेर हुन्छ, खानाको सहयोग गरेर हुन्छ, हामीले उहाँहरूलाई सहयोग पुर्याइरहेको अवस्था छ। हजुर दर्शकवृन्द, सो हामी इडियो टकको यो एउटा विशेष श्रृङ्खलामा छौँ। हामी संस्कृत शिक्षा किन, कहाँ र कसरी पढाइँदैछ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ वाल्मिकी विद्यापीठका क्याम्पस प्रमुख हुनुहुन्छ उहाँ। सो हामीसँग प्राध्यापक डाक्टर भागवत ढकाल सर हुनुहुन्छ। सो अब हामी अर्को पाटोमा विल बी टकिङ अबाउट संस्कृत शिक्षाको अहिलेको नेपालको अवस्था के छ र उहाँहरूले के कस्ता कार्यक्रमहरू ल्याइरहनु भएको छ, साँच्चै नेपालको अवस्था के हो संस्कृत शिक्षामा भन्ने बारेमा हामी छलफल गर्नेछौँ। सो स्टे ट्युन्ड। दर्शकवृन्द, सो यहाँलाई स्वागत छ। हामी दोस्रो पाटोमा छौँ इडियो टकको र हामीसँग मैले भनिहालेँ हामीसँग हुनुहुन्छ वाल्मिकी विद्यापीठका अहिलेका क्याम्पस प्रमुख सर हुनुहुन्छ। सो प्राध्यापक डाक्टर भागवत ढकाल सर हुनुहुन्छ। सर स्वागत छ यहाँलाई फेरि कार्यक्रममा। धन्यवाद सर। अब अलिकति यो नेपालको समग्र हुन त हामीले वी वेयर फर्चुनेट, हामी एक हिसाबले पहिला माधव सरसँग हामीले नेपाल संस्कृत विश्वविद्यालयमा उहाँसँग एउटा फेसबुक लाइभ प्रोग्राम गरेका थियौँ र हामीले धेरै कुराहरू संस्कृत शिक्षाको बारेमा जान्ने मौका पाएको थियौँ। सो म केही कुराहरू उहाँसँग गरिएकै कुराहरूका थप कुराहरू पनि हुनसक्छन्, केही नयाँ कुराहरू पनि हुनसक्छन्। त्यहाँ मैले केही कुराहरू बुझ्न चाहेँ सर, नेपालको संस्कृत शिक्षाको अहिलेको अवस्था के छ भन्ने कुरामा। हामीले जनमानसमा सोध्यौँ भने अहिले नेपालमा संस्कृत शिक्षा त्यति पढाइ हुन्छ भन्ने सुनिँदैन। जस्तो यहाँले भन्नुभएको छ धेरैवटा आङ्गिक क्याम्पसहरू छन्, हामीले हेर्दाखेरि नै 13-14वटा हामीले नेपाल संस्कृत विश्वविद्यालयबाटै देखेका थियौँ, अझ बढी हुन सक्छन् हामीले देखेको मध्येमा भयो त्यो। भनेपछि नेपालमा साँच्चै संस्कृत शिक्षा लोप हुँदै गएको हो या यहाँले भन्नुभयो इन्टरनेसनल विद्यार्थीहरू पनि धेरै आउनु भएको छ भन्ने कुरा पनि राख्नु भएको छ कि हामीले नेपालमा मात्रै अलिकति कन्सन्ट्रेट गर्न नसकेर बाहिरको चाहिँ अलिकति बढी यतातिर आकर्षित हुनुभएको हो, या नेपालमा पनि यो अलिकति हामीले यो भनौँ न एक हिसाबको अवेरनेसका प्रोग्रामहरूमा कमी हो, अथवा साँच्चै हामीले बाहिर जे देखिरहेछौँ त्यो चाहिँ होइन, यहाँ चाहिँ राम्रो भइरहेछ। सर यसको बारेमा अलिकति हामीले यो स्पष्टता हो खोज्यौँ। वास्तवमा असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो कि राज्यले जुन लगानी गरेको छ त्यसअनुसार के संस्कृतमा विद्यार्थी छैनन् कि अथवा यसको के हो भन्ने जुन सन्दर्भ छ, यसमा के छ भन्दाखेरि हामीलाई प्रत्येक बच्चालाई आजको समाजमा प्राय छोटो परिवार हुन्छ, 1-2जना बच्चा हुन्छन्। आफ्नो बच्चा संस्कारी होस्, अनुशासित होस्, नम्र विनयी होस्, शिष्ट होस् भन्ने सबैले चाहेको हुन्छ। आफ्नो बच्चाले मिठो बोलोस्, आफ्नो बच्चाले चाहिँ भनेको मानोस् भन्ने चाहेको हुन्छ। तर त्यो शिक्षा दिने, त्यो कुरा दिने चाहिँ संस्कृत शिक्षा हो, नैतिक शिक्षा हो, एउटा आदर्श चरित्र बनाउने चाहिँ संस्कृत शिक्षा हो। तर त्यसमा चाहिँ कम छ कि भन्ने सन्दर्भ हो, यो चाहिँ होइन। केही समय बिचमा चाहिँ के भयो भन्दाखेरि कतिपय संस्कृत विद्यालयहरू जलाइए, कतिपयलाई पुस्तकालयहरूमा आगो लगाइए, जसले गर्दाखेरि मान्छेलाई अलिकति डर त्रासको अवस्था थियो। तर आज पछिल्लो चरणमा फेरि संस्कृत चाहिँ वास्तवमा एउटा भाषाको रूपमा होइन, एउटा ज्ञान राशिको अथाह भण्डारको रूपमा रहेको छ। यसले मान्छेलाई समग्र मान्छे बनाउँदो रहेछ। हामी संस्कृत शिक्षा, संस्कृत साहित्य, संस्कृतको ज्ञान बिना चाहिँ पसलमा राखिएको उही प्लास्टिकको बुख्याचा जस्ता हुँदा रहेछौँ। त्यसभित्र मानवता भर्ने, त्यसभित्र चाहिँ ज्ञान चेतना भएपछि मात्रै त्यो मान्छे बन्दो रहेछ र त्यो भर्ने क्षमता संस्कृतमा छ भन्ने कुरा बुझेर आज पछिल्लो पुस्ता चाहिँ संस्कृतप्रति आकर्षण भएको छ। तर यति भनिरहँदै पनि के छ भन्दा अलिकति राज्यले संस्कृत माविहरू सञ्चालनका लागि, संस्कृत उमाविहरू सञ्चालनका लागि त्यति ध्यान दिन सकेको देखिँदैन। जस कारणले हामीले स्रोत अहिले हुन त त्रिभुवन विश्वविद्यालयका पनि आधुनिक विषयहरूमा अत्यन्त कम विद्यार्थी हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि हामी कहाँ तुलनात्मक रूपमा बढी हुनुहुन्छ। तर पढेर कतिपय अभिभावकलाई अझै पनि के छ भन्दा संस्कृत पढ्यो भने उही कर्मकाण्ड गर्ने अथवा पुरोहितै गर्ने मात्रै हो कि भन्ने त्यस किसिमको भ्रम छ। त्यो होइन। संस्कृतले जुनसुकै क्षेत्रमा भोलि लागोस् अत्यन्त मेहनती विद्यार्थी तयार हुन्छ। उसले चाहिँ घरको अनुशासनदेखि लिएर आफ्नो चारित्रिक आचरण समेत निर्वाह गरेको हुन्छ। एउटा असल मान्छे बनाउने शिक्षा हो संस्कृत शिक्षा। र त्यसका लागि र क्षेत्र पनि क्याम्पसहरू पनि हामीसँग तपाईँले भने सङ्केत गरे जस्तै 14वटा आङ्गिक क्याम्पस नै हुन् र केही सम्बन्धन दिएका क्याम्पसहरू छन्। र ती सबै ठाउँमा
कतिपय दुर्गम ठाउँहरूमा कम होलान् विद्यार्थी, तर पनि कतिपय महत्त्वपूर्ण जस्तै मटिहानीको क्याम्पसमा होस् अथवा दाङ होस् अथवा पिण्डेश्वरको क्याम्पसमा होस्, वाल्मिकीमा तपाईँले देख्न सक्नुहुन्छ, कक्षाकै पनि तपाईँहरूले भिडियो लिनुहोला, यति प्रशस्त विद्यार्थीहरू हुनुहुन्छ जसले गर्दाखेरि संस्कृतप्रतिको बाहिरी जुन भनाइ हो संस्कृत पढ्ने मान्छेहरू कम छन् कि भन्ने त्यो होइन। राज्यको लगानीभन्दा हाम्रो उपलब्धि असाध्यै राम्रो छ र हाम्रा विद्यार्थीहरू बेरोजगार हुनुहुन्न, यो सबैभन्दा राम्रो पाटो त्यो हो र यसप्रति चाहिँ पछिल्ला दिनमा अत्यधिक आकर्षण पनि बढेको छ। सर, यहाँले यो भन्दै गर्दाखेरि साँच्चै हामीमा के जनचेतनाको अलिकति विस्तार हुन नसकेको हो? यहाँले फेरि पनि भन्नुभयो, यो दोहोऱ्याएर भन्नुभएको कुरा हो, मैले पनि बुझ्ने त्यही नै हो। एउटा एकदमै बेसमा बसेर बुझ्दाखेरि पुरोहितकै लागि या पण्डिताइ गर्नकै लागि संस्कृत पढिन्छ अथवा पहिला पहिला जे गर्नुभएको थियो त्यही नै हो भन्ने किसिमले हामीले बुझिरहेछौँ। यसमा जनचेतनामा हामी कहाँनिर बिलायौँ सर? के गर्न सकिन्छ अब नेपालमा ताकि सबैले नै ए ल यो शिक्षा भनेको हामीले पढ्नुपर्ने रहेछ, यो चाहिँ यहाँले अघिदेखि भनिरहनु भएको छ जीवन उपयोगी शिक्षा हो, सो यो कुनै अन्य कुरा पढिरहेको मान्छेले पनि पढ्न मिल्छ भन्ने कुरा कहाँनिर चाहिँ ग्याप छ सर? यसको अलिकति हाम्रो अध्ययनको कमी के भयो भन्दा पछिल्ला दिनमा जनअधिकार, जनआन्दोलन आदिका नाममा जति पनि आन्दोलनहरू भए आदि इत्यादिमा एउटा वर्ग विशेषलाई चाहिँ बढी आक्रमण गरियो। यिनीहरूले खाए, यिनीहरूले चाहिँ बढी शैक्षिक रूपमा आक्रमण गरे भन्ने किसिमको जुन किसिमको आरोप लगाएर संस्कृत शिक्षामाथि एक किसिमको अप्रत्यक्ष प्रहार भएकै हो। तर पछिल्लो चरणमा फेरि उहाँहरूले पनि आफ्नो, हामी जनजातिकै कुरा गर्छौँ, सबै जात जाति, अब हामी कहाँ नेवार भाषाको पनि पाठ्यक्रम, नेपाल भाषाको पनि पाठ्यक्रम तयार छ र पठन पाठनको अवस्थामा छ। भन्नुको अर्थ त नेपाल भाषा र संस्कृत भाषाको बिचमा कति नजिकको सम्बन्ध छ, साइनो छ, त्यो कुरा त्यसको अध्ययन गर्ने मान्छेले बुझ्नुभएकै छ। जनजातिहरूका कैयन भाषाहरू संस्कृतसँग अत्यन्त नजिक छन्, संस्कृत लिपिसँग, संस्कृत भाषासँग, संस्कृतको ज्ञानसँग अत्यन्त जोडिएर आएका छन्। त्यस कारणले यो पछिल्लो चरणमा फेरि एउटा समय हो, पक्कै कालरात्रि जस्तो थियो, संस्कृत भनेपछि अलिकति हेपिने, हेला गरिने, तर अध्ययनको जब क्षेत्र विस्तार हुँदै गयो, व्यक्तिले आफ्नो पहिचान खोज्दै गयो र पहिचान खोज्दै जाँदाखेरि संस्कृतमै गएर प्राय अधिकांश जाति, अधिकांश जनजाति, अधिकांश भाषाको स्रोतको मूल पहिचान गर्दै जाँदाखेरि संस्कृतमै गएर ठोकिनुपर्ने अवस्था आयो, जसले गर्दाखेरि अहिले समाजमा संस्कृतप्रति त्यो वितृष्णाको भाव छैन, कम भएको छ, पुरै कम भयो अथवा भन्न त सकिँदैन, किन भन्दा समाज हो। अब यो मान्छेको भिन्न भिन्न मति, भिन्न भिन्न मोड भनिन्छ हुन्छ, तर पनि यसलाई बुझ्ने मान्छेहरू अहिले चाहिँ समाजमा छन्। अहिले जुन विभिन्न क्षेत्रका मान्छेहरू संस्कृतप्रति आकर्षण भइरहनु भएको छ र अन्तर्राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतले पनि संस्कृतको महत्त्व चाहिँ ठाउँ ठाउँमा प्रकट गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि के रहेछ त भनेर बुझ्दै जाँदाखेरि अनि त के हुन्छ भन्दाखेरि जब मान्छेले बुझ्न कोसिस गर्छ, अज्ञान लियो मान्छेले अर्काको विरोध गर्ने, जब ज्ञान प्राप्त हुन्छ त्यसपछि चाहिँ त्यसको सच्चाइमा पुगेपछि चाहिँ मान्छेले सत्य कुराको विरोध गर्न सक्दैन। त्यो अवस्थाले आज संस्कृतप्रति एउटा सम्मान भाव, सहभाव फेरि पलाएको चाहिँ पक्कै छ। हजुर सर, अब अलिकति यो विद्यार्थीहरूमा यहाँले धेरैचोटि रिपिटेडली भनिरहनु भएको कुरा चाहिँ एउटा विविधता छ भन्ने कुरा गरिरहनु भएको छ। कस्ता कस्ता विद्यार्थीहरू हुनुहुन्छ नेपालभित्रैबाट, कुन जनजाति या जातिहरूसँगलाई प्रतिनिधित्व गर्दै आउनु भएको छ त्यो, र सँगसँगै कुन कुन अन्य देशहरूबाट यहाँले भनिरहनु भएको छ अन्तर्राष्ट्रिय विद्यार्थीहरू पनि हाम्रो राम्रो सङ्ख्यामा छ भन्नुभएको छ, कति सङ्ख्यामा आउनु भएको छ अहिलेको अवस्थामा, र नेपालभित्रकै कुन जातिहरूलाई प्रतिनिधित्व गर्दै आउनु भएको छ त्यो बारेमा अलिकति बताउनुहोस् न हामीलाई। नेपालको एक किसिमले मुस्लिम विद्यार्थी पनि हामी कहाँ हुनुहुन्छ, त्यसै गरी तराईका अधिकांश जातिका व्यक्तिहरू यहाँ पढ्नुहुन्छ, त्यसै गरी पहाडी क्षेत्रका राई, लिम्बू, गुरुङ, मगर विद्यार्थीहरू पनि हामीसँग हुनुहुन्छ। नेपालभित्रका प्राय अधिकांश, जस्तै अब हामी कहाँ बौद्ध दर्शनमै नेपाल भाषाका एकजना सशक्त व्यक्तित्व हुनुहुन्छ हैन, त्यस किसिमका सबै प्राय नेपालका अधिकांश जनगणनामा उल्लेख भएका विद्यार्थीहरूको सङ्ख्या चाहिँ हाम्रो विश्वविद्यालयभित्र त्यसको प्रतिनिधित्व छ। पछिल्लो दिनमा चाहिँ अधिकांश सबै किसिमका मान्छेहरू यहाँ हुनुहुन्छ राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा। मैले अघि पनि अलिकति सङ्केत गरेको थिएँ, अत्यधिक विद्यार्थीहरू चाहिँ
चीनबाट आउनुहुन्छ। हामीले 48 जनासम्म विदेशी विद्यार्थीहरूलाई पढाएर परीक्षा लिएको हाम्रो इतिहास छ भर्खरै पोहोर साल मात्रै। अहिले हामीले यो मार्च महिनामा र मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर वर्षको 2 चोटि चाहिँ भर्ना खोल्छौँ विदेशी विद्यार्थीहरूका लागि। र त्यो 6 महिने कोर्सदेखि लिएर 2 वर्षे कोर्ससम्ममा भर्ना हुन पाइने अवस्था छ। उहाँहरूले चाहिँ प्राच्य धर्म दर्शन पढ्नको लागि, पूर्वीय दर्शन पढ्नको लागि, र त्यो दर्शनभित्र पनि अब विभिन्न छन् दर्शनका पाटा त, तर हामीले चाहिँ ती सबै दर्शनहरूको सार संक्षेप खिचेर उहाँहरूलाई चाहिने कुराहरू चाहिँ थोरैमा धेरै कुराहरू दिन सकियोस् भनेर त्यस्तो पाठ्यक्रम निर्माण गरेका छौँ। त्यसले गर्दाखेरि बेलायत, जर्मनी, बेल्जियम, कोरिया, चीन लगायत देशका नागरिकहरू चाहिँ यहाँ अध्ययनरत हुनुहुन्छ। सर अलिकति अब म नम्बरको कुरा गर्न चाहेँ। सर अहिलेसम्म वाल्मिकी विद्यापीठमा कतिजनाले पढेर आफ्नो डिग्री लिइसक्नु भएको छ? जस्तै केही नामहरू यहाँले भनिरहनु भएको छ, सफलता प्राप्त गरिसक्नु भएको केही व्यक्तित्वहरू जो वाल्मिकी विद्यापीठबाटै पढेर बाहिरिनु भएको छ, उहाँहरूको उदाहरणसहित अहिलेसम्म कति विद्यार्थीहरूले पास गर्नुभयो, के छ यसको अवस्था अलिकति बताइदिनुहोस् त्यस बारेमा। यो अलिकति ऐतिहासिक कुराहरूसँग जोडिएको प्रश्न भयो। वास्तवमा हिजोका दिनहरूमा त संस्कृत शिक्षा मात्रै थियो हैन। उच्च पदस्थ कर्मचारीहरू सबै, चाहे त्यो श्रीभद्र शर्मा हुनुहुन्छ अथवा त्यसपछिका राजेश्वर देवकोटा लगायतका भनौँ न उच्च राजनीतिक व्यक्तित्वहरू सबै संस्कृत, अथवा रामचन्द्र पौडेल आजको सन्दर्भमा भन्दा उहाँ पनि यही संस्कृत छात्रावासमा पढेरै बसेरै पढ्नुभएको हो। यस किसिमका एक राजनीतिक व्यक्तित्वहरू पनि हिजोको दिनको शिक्षा भनेकै संस्कृत शिक्षा थियो र त्यसका लागि यही नै केन्द्र थियो पठन पाठनको। र पछिल्ला दिनहरूमा पनि विभिन्न क्षेत्रमा हाम्रो विद्यापीठबाट अथवा हाम्रो संस्कृत विश्वविद्यालयबाट उत्पादित जनशक्तिले आफ्नो योग्यता, आफ्नो पहिचान कायम गरेको छ। सरकारी सेवाका उच्च पदस्थ, चाहे ती ब्युरोक्रेट्सहरू हुनुहुन्छ, सचिवहरू, यहीँबाट कृष्ण गेवाली भन्छौँ हामी हैन, रिटायर सचिव, उहाँ पनि संस्कृतकै उत्पादन हो। दिनेशजी हुनुहुन्छ। त्यसै गरी यस्ता धेरै प्रतिभाहरू चाहिँ यहाँबाट उत्पादित हुनुभएको छ। र सङ्ख्या चाहिँ मैले ठ्याक्कै यति नै भनेर हिजोको इतिहासलाई त भन्न अहिले सक्दिनँ, किनभने त्यो सबै डाटा अहिले मसँग छैन, मैले त्यो गलत बोलेको हुन्छ। तर अहिले वर्तमानमा चाहिँ वाल्मिकी विद्यापीठमा नियमित पठन पाठनका लागि सरदर 1000भन्दा बढी विद्यार्थीहरू तपाईँ बिहानदेखि साँझसम्म हेर्नुभयो भने त्यति विद्यार्थीहरू यहाँ पढ्नुहुन्छ। र भर्नाको हिसाबले चाहिँ भर्ना अलिक बढी छ। हाम्रो भर्ना चाहिँ 4000 को सेरोफेरोमा छ, तर दैनिक आउने, उपस्थित हुने, आवत जावत गर्ने विद्यार्थीहरू चाहिँ 1000भन्दा कम कुनै दिन पनि हुँदैन। त्यो चाहिँ हाम्रो अहिलेको उपस्थित विद्यार्थी सङ्ख्या चाहिँ यो अवस्था हो। र हामीसँग यहाँ नजिकमै शिक्षाशास्त्र पनि छ। त्यो शिक्षाशास्त्र कार्यक्रममा पनि संस्कृत मात्रै पढाइ हुँदैन, त्यहाँ पनि अब आधुनिक विषयहरू पनि पढाइ हुन्छन्, अथवा यता पनि हाम्रो आधुनिक विषयहरू पनि पढाइ हुन्छन्। कतिले यहाँ संस्कृतमा पनि राम्रो गर्ने र अर्थशास्त्रमा पनि राम्रो गर्ने, बैंकिङ क्षेत्रमा भोलिका दिनमा लाग्ने अथवा अन्य कुनै क्षेत्रमा लाग्ने, त्यस किसिमका विभिन्न बाटाहरू खुल्छन् र विद्यार्थी एउटा मेहनत गर्ने, श्रम गर्ने, असल मान्छे बन्ने शिक्षा चाहिँ हामीले दिइरहेका छौँ। त्यो चाहिँ पक्कै हो। सर अब मैले जाँदा अर्को एउटा महत्त्वपूर्ण प्रश्न, यहाँले धेरैचोटि यो प्राकृतिक चिकित्साका कुराहरू गरिरहनु भएको छ, योग शिक्षाका कुराहरू गरिरहनु भएको छ। 6 महिनाको योगको क्लास पनि हुन्छ जस्तो मलाई यहाँ लाग्छ हैन, हामीले पाएको एक हिसाबको सूचना अनुसार। सर यो छोटो अवधिमा पढाइने शिक्षा अथवा कोर्सेसहरू के कस्ता छन्, यो के हिसाबमा हामीले लन्च गर्छौँ र त्यसको अहिले अवस्था के छ, कतिवटा छन्, त्यसको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् सर। जस्तै योग तथा प्राकृतिक चिकित्सामा मैले 2-3 जना विद्वानहरूको पनि नाम लिनुपर्ने हुन्छ। जस्तै प्राकृतिक चिकित्सा भनेपछि आज डाक्टर हरि पोखरेल, मानस साग्नेलाई नचिन्ने मान्छे नेपालमा कम हुनुहुन्छ, उहाँ हाम्रै विभागको सदस्य हो। त्यस्तै योग भनेपछि यतिराजलाई नचिन्ने व्यक्तिहरू नेपाली समाजमा कम हुनुहुन्छ, उहाँ हाम्रो विभागका अध्यक्ष हो। त्यस्तै महेश पराजुली हुनुहुन्छ, उहाँ चाहिँ योग दर्शनको सैद्धान्तिक एउटा आधिकारिक व्यक्तित्व हो। यस्ता हस्तीहरूले उहाँहरूले 6 महिनाको लागि एउटा कोर्स यस्तो बनाएका छौँ हामीले कि जसले गर्दाखेरि र समय पनि 4 बजेदेखि राखिदिएका छौँ, जसले गर्दाखेरि समाजमा विभिन्न तनाव अथवा विभिन्न समस्यामा रहेका, मानसिक शारीरिक समस्यामा रहेका व्यक्तिहरूले पनि योगको यो 6 महिने कोर्स लिनुभयो भने र यसबाट जुन प्राकृतिक अभ्यासहरू, प्रायोगिक अभ्यासहरू गर्नुभयो भने एकातिर मानसिक शान्ति, अर्कोतिर शारीरिक तन्दुरुस्ती, शारीरिक स्वस्थता, ती दुवै प्राप्त हुन सक्ने अवस्था। त्यस कारणले यसभित्र चाहिँ
व्यक्तिलाई स्वस्थ राख्नको लागि, व्यक्तिलाई खुसी राख्नका लागि, व्यक्तिलाई प्रसन्न राख्नका लागि योगले जुन भूमिका खेल्न सक्छ त्यसको सार खिचेर छोटो समय, किनभने मान्छेले अब लामो समयसम्मको कोर्स भयो भने पनि गाह्रो मान्दो रहेछ, तर आधारभूत कुराहरू चाहिँ सिकाउनको लागि हामीले त्यो छोटो अवधिको राखेका हौँ। तर कसैले लामो अध्ययन गर्छु सिक्छु भन्छ भने त्यसका लागि पनि फेरि वातावरण हामीले दिएका छौँ। त्यसैले यसमा यो पछिल्लो समयमा छोटो अवधिको लिनको लागि विभिन्न फोनहरू आइरहेका हुन्छन्, भर्नाको लागि विभिन्न प्रेसर छ त्यसमा पनि हैन। हामीले पोहोर साल 2टा सेक्सन मात्रै राख्न सक्यौँ योगामा, अहिले पनि करिब 2 सेक्सनको विद्यार्थी भर्ना भइसक्नु भएको छ। हामीले 16 गतेदेखि चाहिँ यही चैत्र 16 गतेदेखि कक्षा सञ्चालन भनेर सूचना पनि गरिसकेका छौँ। जसले गर्दाखेरि यो त के रहेछ भने जीवन पद्धति रहेछ, जीवन बाँच्न सिकाउँदो रहेछ र एउटा स्वस्थ मान्छे भयो भने राष्ट्रको समृद्धिमा टेवा पुग्न सक्छ। त्यस कारणले पनि यसको महत्ता समाजमा छ। हामीले एउटा वातावरण बनाइदिएको हो। हामी चाहिँ सेतुको रूपमा योग सिक्न चाहने, चिकित्सा पद्धति सिक्न चाहने, आयुर्वेद पनि छ हामीसँग। आयुर्वेद दाङमा पढाइ हुन्छ र अन्य सम्बन्धन प्राप्त पनि छन्। आयुर्वेद शिक्षाका माध्यमबाट पनि हामीले सेवा गरिरहेका छौँ। ती विविधता चाहिँ यस विद्यापीठका विशेषताहरू हुन्। सर, यो वर्षमा सरदर कति जति अन्तर्राष्ट्रिय विद्यार्थीहरूको हामीलाई आवेदन पर्छ र उहाँहरू कुन चाहिँ कोर्सको लागि चाहिँ अलिक धेरै भनौँ न आकर्षित हुनुहुन्छ, त्यसको बारेमा अलिकति हामीलाई जानकारी गराउनुहोस्। हजुर, विदेशी विद्यार्थीहरूलाई हामीलाई शिक्षा मन्त्रालयले स्पष्ट के भनेको छ भन्दा उहाँहरूको भिसा हेरेर कम्तीमा 1 वर्ष 1 महिना भिसा अवधि हुनुपर्छ उसले चाहिँ भर्ना गर्दाखेरि, र त्यसपछि भर्ना थपिनुपर्छ। उसको ब्याङ्क एकाउन्टमा कम्तीमा $1500 चाहिँ हुनुपर्छ आदि भनौँ न। शिक्षा मन्त्रालयले दिएको निर्देशनलाई पालना गरेर हामीले विद्यार्थी भर्ना गर्छौँ। एउटा कुरा त्यो हो। र विद्यार्थीहरूको आकर्षण चाहिँ यो पौरस्त्य दर्शन सिक्नेमा चाहिँ बढी छ। उहाँहरूको चाहिँ प्राच्य धर्म दर्शन के हो भन्ने कुराको खोजीमा चाहिँ उहाँहरू बढी हुनुहुन्छ। एउटा पाटो त्यो हो। दोस्रो चाहिँ योग चिकित्सा नै हो। तेस्रो आयुर्वेद नै हो। चौथोमा चाहिँ ज्योतिषका सम्बन्धमा पनि उहाँहरूको जिज्ञासा छ र यिनै विषयहरूमा चाहिँ विदेशी विद्यार्थीहरूको आकर्षण छ। र विदेशी विद्यार्थीहरूलाई अब विभिन्न किसिमका समस्याहरू छन्, यहाँ बसाइका आदि इत्यादि। उहाँहरूलाई हामीले छात्रावास आदि उपलब्ध गराउन त सकेका छैनौँ, तर उहाँहरू चाहिँ आफ्नै खर्च आफ्नै परिश्रमबाट असाध्यै मेहनत गरिरहनु भएको छ। किनभने विदेशी विद्यार्थीलाई पढाउन हामीसँग त्यही किसिमका दक्ष उहाँहरूसँग अन्तर्क्रिया गर्न सक्ने दक्ष जनशक्ति पनि हुनुहुन्छ, जसले गर्दाखेरि हामीले उहाँहरूलाई छोटो अवधिको र लामो अवधिको 2 प्रकारको पाठ्यक्रम बनाएर के कुरा हो उहाँले सिक्न चाहेको त्यही अनुसार अध्यापन गराउने वातावरण मिलाएका छौँ। हजुर सर, जाँदा जाँदै अहिले हामीलाई हेरिरहने दर्शकहरूको लागि के सन्देश हुन्छ सर? वास्तवमा शिक्षा क्षेत्रमा लाग्न चाहनेका लागि यो एउटा उज्यालो प्रकाश बनेको छ। र संस्कृत शिक्षाको सम्बन्धमा आज एउटा महत्त्वपूर्ण प्रश्न उहाँले राख्नुभयो। यसबाट पनि संस्कृत शिक्षा एउटा सामान्य शिक्षा होइन, यो एउटा जीवन पद्धति हो। संस्कृतले मान्छेलाई असल संस्कारी मान्छे बनाउँछ। त्यो कुरा चाहिँ यहाँ पढ्नुभएका विद्यार्थीहरूबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ र बाहिर जाँदा पनि तपाईँलाई जीवनमा धेरै सहयोग यसले गर्छ। आजको युग भनेको कुण्ठा, हिंसा, द्वन्द्व, लडाइँ झगडा, आरोह अवरोहले घेरिएको छ। त्यस्तो समाजलाई चाहिँ एउटा स्वस्थ दया, माया, करुणा, सद्भाव, स्नेह सिकाउने, विनयी बनाउने, एउटा असल मान्छेलाई मान्छेका रूपमा परिणत गर्ने संस्कृत शिक्षामा का विभिन्न हाँगाहरू छन्। संस्कृत भनेको एउटा खालि पण्डितै पुरोहितै मात्रै होइन, त्यो पनि एउटा पाटो हो पक्कै, तर त्यति मात्रै होइन, त्यो फरक शिक्षा हो। तर यसले दिने ज्ञानको क्षेत्र, यसले दिने आयाम असाध्यै फराकिलो छ। जुनसुकै क्षेत्रमा तपाईँ लाग्नुहोस्, संस्कृतको अध्ययन बिना चाहिँ त्यो अध्ययन अपूर्ण हुन्छ। त्यसैले एकचोटि संस्कृत विद्यापीठमा तपाईँहरू आउनुहोस्, यहाँका विषयहरूसँग परिचित हुनुहोस्, आफूले रोजेको, आफूलाई इच्छा लागेको विषय पढ्नुहोस् र आफ्नो जीवनमा पक्कै पनि त्यो परिवर्तन तपाईँले महसुस गर्नुहुनेछ भन्न म चाहन्छु। हस् सर, यहाँको समय, यहाँको विचार विश्लेषण र भनाइका लागि धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद यहाँलाई पनि। हस् दर्शकवृन्द, सो हामी आज वाल्मीकि विद्यापीठमा छौँ र यहाँले देखिसक्नु भएको छ हामीले क्याम्पस प्रमुख सरसँग धेरै कुराहरू गऱ्यौँ। अहिले नेपालमा संस्कृत शिक्षाको अवस्था के छ देखि लिएर गएर यहाँ कस्ता किसिमका कोर्सहरू पढाइ हुन्छन्, को विद्यार्थीहरू छन् र उहाँहरूको स्कोप के हो
भन्ने बारेमा सम्पूर्ण जानकारीहरू यहाँलाई हामीले दिइसकेका छौँ। सो विगत 10-11 वर्षदेखि edusonjal.com ले विद्यार्थीहरूको लागि कहाँ पढ्ने, के पढ्ने, यो पढ्यो भने के हुन्छ, यी विभिन्न सूचनाहरू यहाँलाई सम्प्रेषण गर्दै आइरहेको छ। त्यसै गरी इन्स्टिट्युसन्सहरू जति पनि शैक्षिक संस्थाहरू हुन्छ यहाँको बारेमा विद्यार्थीहरूलाई अवगत गराउन, चिनाउनको लागि यहाँलाई हामीले सहयोग गरिरहेका छौँ। एनुअल मेम्बरसिप, त्यसै गरी ब्यानर एडभर्टिजमेन्ट र यहाँका विभिन्न भर्ना सम्बन्धी सूचनाहरू विद्यार्थी सामु पुर्याउनको लागि हामीले वेबसाइटको रूपमा यहाँलाई सहयोग गरिरहेका छौँ। यो भन्दै आजको यो विशेष श्रृङ्खलाबाट म राजन कोइराला लगायत हाम्रो युनिटलाई पनि बिदा दिनुहोस्। अन्य कार्यक्रमहरूमा हामी पुनः आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।